यो वर्षको विभिन्न प्रकारको अन्योलका बावजुद पनि वर्षको अन्त्यतिर हामी आइरहेछौँ। अब नोभेम्बर महिना पनि सिद्धिन आँट्यो, बाँकी 1 महिना मात्रै छ र पनि परमप्रभु जसले हामीलाई सुरुबाटै अगुवाई गर्नुभएको छ, यो वर्षको अन्तिमसम्म पनि उहाँ हाम्रो साथमा हुनुहुनेछ भन्ने पक्का हामीलाई विश्वास छ। त्यसैको सेरोफेरोमा आज हितोपदेश 27 अध्यायले पनि हामीलाई हाम्रो हातमा परमेश्वरले दिनुभएको समय र सम्बन्धहरू र सम्पत्तिको ख्याल गर्नु भन्ने विषयको सेरोफेरोमा ज्ञान र बुद्धिका वचन प्रस्तुत गर्नुभएको छ। त्यहाँ अरू थुप्रै विषयहरू पनि समावेश गरिएका छन्, तर मुख्य परमेश्वरले दिएको समय, सम्बन्धहरू र हातमा रहेको सम्पत्तिको पनि हामीले ख्याल गर्यौँ भनेदेखि हामी बुद्धिमान व्यक्तिको तुलनामा पर्नेछौँ। केही गरी हामीले समयलाई ध्यान दिएनौँ, सम्बन्धहरूलाई पनि ध्यान दिएनौँ र हाम्रो हातमा आएको सम्पत्तिलाई पनि हामीले सही प्रकारले प्रयोग गरेनौँ भनेदेखि हामीलाई मूर्खको दाँजोमा राखिएको हुनेछ। आशा छ मेरो आवाज तपाईहरु सबैले सुनिराख्नु भएको छ र यो फेसबुकमा पनि जतिजना मित्रहरू हेर्दै हुनुहुन्छ र पछि युट्युबमा हेर्नुहुनेछ, तपाईहरु सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् र तपाईको हातमा भएको समय, सम्बन्धहरू र सम्पत्तिबाट परमेश्वरलाई महिमा दिन सक्नु भएको होस्। आउनुहोस् हामी हाम्रो वचनको खण्डमा प्रवेश गरौँ। 1 नम्बर पदमा भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। सुरुमै हामीलाई समयको बारेमा सम्बोधन गरेर भन्दछ, भोलिको धाक नलगाउनु, अर्थात् भोलि गरौँला नि, भोलि छ नि, म जवानै छु नि, अझै गर्न कति बाँकी छ भन्ने यस किसिमले भोलि आउँछ कि आउँदैन, तर सबै म भोलि गर्छु भनेर नपर्खिनु। जीवनको एउटा रहस्य नै के छ भने मित्रहरू, यदि तपाईँ आनन्दित जीवन बिताउन चाहनुहुन्छ, खुसी जीवन बिताउन चाहनुहुन्छ र रिग्रेट रहित, रिग्रेटलाई के भन्छ, पछुतो बिनाको जीवन हामी जिउन चाहन्छौँ भने आजको दिन जो हाम्रो हातमा छ त्यसलाई अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। हामी नेपालीमा एउटा भजन पनि गाउँछौँ, हिजोको दिन बितिगयो भोलि कहिले नआउला, आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। त क्रिस्चियन जीवनको रहस्य नै एउटा के छ भने हामी हिजोको वस्तु गर्दैनौँ, हिजो गयो गयो र भोलि पनि हामी चिन्ता गर्दैनौँ, भोलि आउँछ आउँदैन त्यो प्रभुको हातमा छ, तर आजको दिन जो छ त्यसलाई ध्यान दिन्छौँ, त्यसमा रमाउन सक्छौँ। त्यस्तै किसिमले हिजो तपाईँ र मैले जीवनमा गरेका भुल, गल्ती, अपराध जस्तासुकै भए पनि त्यसको बारेमा पनि अब धेरै पछुतो गरेर रोएर कराएर फाइदा छैन। प्रभुसँग हामीले गएर भन्यौँ, माफ गर्नुहोस् प्रभु, मैले हिजो यस्तो गल्ती गरेको थिएँ, सिद्धियो। वास्तवमा हिजो गरेको थिएँ भनेर भन्नु पनि पर्दैन, किनभने यदि आजको दिन मैले राम्रोसँग ध्यान दिएको छु, आज मैले गल्ती गरेँ, आज मैले कुनै प्रकारको काम बिगारेँ भने अहिले नै गएर प्रभु हेर्नुहोस् म कस्तो दुष्ट, मैले जब यस किसिमले आजको दिन नै ममा भएका भुल गल्तीलाई स्वीकार गर्छु भनेदेखि भोलि मैले आजको लागि पश्चाताप गर्नु पर्दैन, अहिले प्रशस्तै छ। अनि त्यस्तै किसिमले पवित्र जीवन बिताउनु पनि भोलि बिताउला भनेर पर्खिनु भयो भने कहिल्यै सम्भव हुँदैन। आज रिस उठिरहेछ, होस् ठिकै छ प्रभु, म भोलि पश्चाताप गर्छु भन्नुभयो भने त्यो भोलि कहिल्यै आउँदैन। भोलि पनि तपाईँ रिसमै बस्नुहुनेछ, पर्सि पनि रिसमै बस्नुहुनेछ। तर आज ओहो, आज म आनन्दमा बस्नुपर्ने हो, प्रेममा बस्नुपर्ने हो, खुसीमा बस्नु, तर म रिसाइरहेको छु, ममा रिस छ, ममा क्रोध छ भने त्यसपछि आजको दिन नै मैले मेरो क्रोध, रिसबाट पश्चाताप गरेँ भनेदेखि भोलि पश्चाताप गर्नै पर्दैन, हिजोको पछुतो गर्नु पर्दैन। त्यस्तै किसिमले जीवनमा खुसी हुने हो, सम्बन्धहरू सुधार्ने हो, सम्बन्धको बारेमा तल कुरा आउनेछ भने आज तपाईँ र मेरो जीवनको समयलाई राम्रोसँग हामीले ख्याल गरेका छौँ भनेदेखि भोलि आफै ठिक हुनेछ। हिजो हाम्रो लागि एउटा मिठो सम्झना मात्र रहनेछ। कहिलेकाहीँ हामी आजको दिनको वास्ता नगरेको कारण हिजो सम्झिने बित्तिकै पछुतो लाग्छ, भोलि सम्झिने बित्तिकै डर लाग्छ, भोलि के पो हुने हो,
चिन्ता लाग्छ। तर आजको दिन परमेश्वरको उपस्थितिमा बस्ने मान्छे, आजको दिन, आजको समयलाई ख्याल गर्ने मान्छे कहिल्यै पछुताउनु पनि पर्दैन र चिन्तामा पनि बस्नु पर्दैन। अहिले हामी मानिलिउँ हामी हरेकजना बिहान 6 बजे यस किसिमले सङ्गतिमा भाग लिने हो भनेदेखि कमसेकम तपाईँ योभन्दा आधा घन्टा 1 घन्टा अगाडि उठ्नुपर्ने हुन्छ। त यदि कोही मानिस जीवनमा प्रगति गर्न चाहन्छ भने उसले बिहान उठ्नुपर्छ। यो एउटा वैज्ञानिक नियम नै हो। यदि कोही मानिस जीवनमा केही उन्नति प्रगति गर्न चाहन्छ भने ऊ अरूभन्दा छिटो उठेकै हुनुपर्छ। ढिलो सुत्ने मान्छे, ढिलो उठ्ने मान्छे कहिले पनि प्रगतिको बाटोमा त्यति सजिलै जान्छ। होला कोही अब अवस्था यस्तो छ रातभरि काम गर्नुपर्छ, दिउँसो सुत्नुपर्छ, त्यो बेग्लै कुरा हो। तरै पनि बिहान उठ्न सक्ने मान्छे कहीँ न कहीँ परमेश्वरको अनुग्रहको पात्र बन्छ। अरूभन्दा बढी उसको जीवनमा उन्नति आएको हुन्छ। त मुख्य कुरो यदि म बिहान उठेर प्रार्थना गर्न चाहन्छु, सङ्गति गर्न चाहन्छु, भोलि गरौँला, भोलि गरौँला, भोलि गरौँला भन्ने मान्छे कहिल्यै सम्भव हुँदैन। आज बिहान उठ्नुपर्छ भने म अब राति सुत्ने बेलामा निर्णय गर्यो म भोलि बिहानदेखि परमेश्वरसँग सङ्गति गर्छु भनेर उठ्न थाल्यो भनेदेखि त्यो व्यक्तिको जीवन आशिषमय हुँदै जान्छ। त मुख्य कुरो भोलिको धाक नलगा भनेको मतलब जवान छु, अझै समय छ, अझै कति वर्ष बाँच्नुला भन्ने हिसाबले समय खेर नफाल। आजको दिन मात्रै हाम्रो अहिले दिन पनि होइन, अहिलेको एक घडी एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन भनेको छ। 1 घन्टा पछि के हुन्छ हामीलाई थाहा हुँदैन। अहिले म बोल्दैछु यहाँनिर, तपाईँहरू सुन्दै हुनुहुन्छ। यो हो हाम्रो हातमा भएको कुरो। हाम्रो अधिकारमा यही मात्रै, एक घडी मात्रै हो। र यस घडीमा तपाईँ प्रेमिलो व्यक्ति बन्नुभयो, यस घडीमा तपाईँ शुद्ध विचार र विवेकको व्यक्ति बन्नुभयो, यस घडीमा तपाईँले परमेश्वरलाई गर्नुपर्ने जुन महिमा र प्रशंसा गर्नुभयो भने यही नै हो हाम्रो हातको उपलब्धि। त्यसमा समयमा ध्यान दिनुहोस्। 2 पदमा तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन कोही अरूबाट होस्। यो चाहिँ अब हाम्रो व्यक्तिगत जीवनमा हुनुपर्ने गुणहरू र त्यसपछि आउने प्रशंसा। भन्न खोजेको कुरो आफैलाई नउचाल्नु, अरू मानिसले तिमीलाई उचालोस्। राम्रो काम गर्दैछस् भनेदेखि ठिक छ, त्यो प्रशंसाको लागि पनि होइन, मान्छेले देखुन् भन्ने उद्देश्यले पनि होइन, परमेश्वरको लागि गरेको कारण तिम्रो प्रशंसा अरूले गरोस्। र मलाई यो पद पढ्दाखेरि एउटा कुरो याद आउँछ। धेरै वर्ष पहिला एकजना भाइलाई भेटे, उहाँ आउनुभयो हाम्रो चर्चमा। अनि मैले उहाँले सोध्नु तपाईँको घर कहाँ हो भनेर, मैले मेरो घर सुदूरपश्चिमको डोटी हो, म त्यहाँ जन्मेको हुँ भन्दा ए डोटीमा मलाई धेरैले चिन्छन् भन्नुभयो उहाँले। अब त्यो मानसिकता हेर्नुहोस् न। अब मैले डोटीमा धेरैलाई चिन्छु भन्नु र डोटीमा मलाई धेरैले चिन्छन् भन्नुमा कति फरक छ। अहङ्कार, अहम, म यति ठुलो मान्छे, डोटेलीका मान्छेहरू त त्यति महत्त्वपूर्ण छैनन्, मलाई त्यहाँ धेरैले चिन्छन्। म भन्ने शब्द पहिला आउँछ। आफैलाई प्रशंसा गर्दाखेरि त्यो आफैलाई प्रशंसा गर्ने मान्छे सम्बन्धको कुरो गर्दाखेरि भात खाँदाखेरि दाँतमा ढुङ्गा लागे जस्तै हो, कसैले मन पराउँदैन। र हाम्रो जीवनमा पनि अरूले प्रशंसा गरेको सुहाउँछ। र त्यही कुरोलाई तपाईँले 21 पदमा पनि हेर्नुहोस्। मान्छे चिन्नको लागि त्यहाँ यसरी भनेको छ, चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरण हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। अर्थात् कोही मानिसहरू हामी कस्तो देख्छौँ, हाम्रो प्रवृत्ति पनि कस्तो हुन्छ भने हामी अरूबाट प्रशंसा पाएको चाहन्छौँ, मानिसले हाम्रो प्रशंसा गरिदिएको चाहन्छौँ। र पछि मानिसहरूले बढी नै प्रशंसा गरे हाम्रो भनेदेखि अनि आफ्नो प्रशंसा आफै गर्न थाल्छौँ। अहङ्कार आउँछ, मानिसलाई जाँचिन्छ प्रशंसाबाट। त एउटा आत्मिक रहस्य के छ भने तपाईँ र म सज्जन व्यक्ति, नम्र व्यक्ति, इमान्दार व्यक्ति बन्न चाहन्छु भने मानिसले प्रशंसा गर्यो भन्दैमा एकदमै फुरिनु पनि हुँदैन र मानिसले हाम्रो आलोचना गर्यो भने हामीले घोरिनु पनि हुँदैन। आफ्नो रफ्तारमा हामी लागिराख्ने हो भनेदेखि मानिसले हाम्रो प्रशंसा गरोस् या आलोचना गरोस् त्यसले हामीलाई छुनु हुँदैन। त त्यसको लागि हामी भित्र त्यस्तो किसिमको
हृदय हुनुपर्छ, सन्तुष्ट हृदय हुनुपर्छ, जो परमेश्वरमा आजको समय अहिले एकदमै खुसी छ। म खुसी बन्नको लागि, म सन्तुष्टि प्राप्त गर्नको लागि केही कुरा प्राप्तिको पर्खाइमा म बसेको छैन। ख्रीष्ट येशूमा म पूर्ण रूपले तृप्त भएको छु। जसरी सामरी स्त्रीसँग प्रभुले भन्नुहुन्छ, यो पानी पिउने तिर्खाउने छ, तर मैले दिने पानी जसले पिउँछ कहिल्यै तिर्खाउने छैन। त्यस्तै किसिमले ख्रीष्ट येशूसँग हाम्रो सम्बन्धमा त्यस्तो प्रकारको तृप्ति र सन्तुष्टि आएको छ भने हामीलाई प्रशंसा गर्दा पनि फरक पर्दैन, आलोचना गर्दा पनि फरक पर्दैन। प्रशंसा गर्दा एकदमै फुर्रिएर त्यो मान्छेलाई भए नभएको हामी इनाम दिन पनि जान सक्छौँ। अनि कसैले म अब कोरियामा बस्दाखेरि त्यहाँको संस्कृतिमा पनि प्रशंसा अत्यन्तै महँगो चिज। कसैले तपाईँको प्रशंसा गरिदियो, एउटा हुन त अब हरेक संस्कृतिमा मेरो विचारमा दिदीबहिनीहरूले तिमी त कति सुन्दरी भनेको सुन्न चाहन्छन्। तरै पनि त्यहाँको संस्कृतिमा कसैले तपाईँ दिदीबहिनीलाई ओहो आज त तिमी कति सुन्दरी भनेपछि तुरन्तै तपाईँलाई ल तपाईँलाई के चाहियो, म आइसक्रिम किनिदिउँ अथवा के उपहार दिउँ भनेर भन्न थाल्छन्। मान्छेलाई प्रशंसालाई एकदमै फुरिन्छन्। त्यस्तो पनि हुँदैन। आलोचना गर्ने बित्तिकै ला म त खत्तम रहेछु, म त बर्बाद रहेछु भनेर एकदमै जीवनमा खस्दैनन् पनि। तर प्रशंसाले मानिसलाई जाँच्दो रहेछ। जसरी सुन चाँदीलाई जाँच्नको लागि आगोमा पगालिन्छ, प्रशंसा र आलोचना दुवैले तपाईँ र मलाई जाँच्दो रहेछन्। 3 नम्बर, ढुङ्गा गरुङ्गो हुन्छ र बालुवा वजनदार, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गरुङ्गो हुन्छ। र त्यो 4 पनि त्यसैसँग दाँजिएको छ। क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहको सामु को खडा हुन सक्छ। यहाँनिर यो मूर्खको उत्तेजना भनेको मतलब जब मूर्ख आवेशमा आउँछ त्यसपछि त्यसले के गर्दैछ उसलाई थाहा हुँदैन। हत्या, हिंसा त्यतिखेरै हुन्छ। त्यसै कारण सकेसम्म हामी यस्ता क्रोधी, तुरन्तै रिसाउने मानिसहरूबाट अलगै बस्नु भनेको छ। ढुङ्गा गरुङ्गो हुन्छ, बालुवा वजनदार, तर मूर्खको उत्तेजना, मूर्खको त्यो क्रोध अत्यन्त खतरनाक हुन्छ भन्न खोजेको हो। किनभनेदेखि क्रोध निर्दयी हुन्छ, झोक चाहिँ अत्याधिक निर्दयी भनेको छ, र डाहको सामु कोखडा हुन सक्छ। यो डाह भन्ने शब्द चाहिँ जसै एउटा हामी गाउँ समाजमा यो घटना कतिपटक घटेको देख्दछौँ। श्रीमान बाहिर थियो, श्रीमती अरूसँग लसपस गरेको खबर सुनेपछि श्रीमानले विदेशको जागिर छोडेर घर आउँछ। घर आउने बित्तिकै जोसँग श्रीमती लागेको छ त्यसलाई गएर मारिदिने, त्यस्तो प्रकारको डाह, विनाशकारी डाह। बुद्धिमानले त त्यस्तो गर्दैन, तर मूर्खले त्यस्तो गर्दछ। बुद्धिमान मानिसले सबै कुराहरू सोच्छ, विचार गर्छ, आफ्ना कार्यहरूको परिणाम सोच्दछ। तर मूर्खले सोच्दै सोच्दैन। त्यसै कारण मूर्खको उत्तेजना खतरनाक हुन्छ। र हामीले पनि उत्तेजनामा आएर विचारै नगरिकन, सोच्दै नसोचेर प्रतिक्रिया गर्छौँ भनेदेखि हामीले आफ्नो जीवनमा पनि विनाश, अरूको जीवनमा पनि विनाश ल्याउँदछौँ। 5 पदमा अब त्यहाँदेखि तल हाम्रो सम्बन्धको विषयमा आउँछ। माथि समय र त्यसपछि 1-2 कुराहरू बीचमा राखेर अब मानिससँगको सम्बन्ध कस्तो हुन्छ। 5 पदमा, खुला हप्की गोप्य प्रेमभन्दा असल हो। साँचो हृदयबाट निस्केको गाली गोप्य हृदयमा गरिएको, बोल्दै नबोलिएको, व्यक्त नगरिएको प्रेमभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुरा यहाँ स्पष्ट देखिएको छ। र हाम्रो नेपाली संस्कृतिमा, परिवारमा, छोराछोरी, आमाबाबु बीचमा हामी प्रेम, एकअर्काको वास्ता त्यति व्यक्त गर्न जान्दैनौँ। बाबुआमाले छोराछोरीलाई प्रेम त औधी नै गर्छन्, तर मुखबाट कहिले पनि प्रेम व्यक्त गर्दैनन्। छोराछोरीलाई विश्वासै लाग्दैन कि मेरो आमाबाबुले प्रेम गर्छन् भनेर। लोग्ने स्वास्नी बीचमा पनि प्रेम त हुन्छ, तर मुखबाट व्यक्त भएको हुँदैन। तर त्यस्तो व्यक्त नभएको प्रेम भन्दा बरु गाली नै ठिक छ भन्न खोजेको छ। र त्यसलाई अगाडि लैजान, मित्रबाट पाएको चोट पत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन भने प्रचुर हुन्छन् अथवा धेरै हुन्छन् भन्न खोजेको। शत्रुको चुम्बन हामी कहिल्यै विश्वास गर्न सक्दैनौँ। थाहै हुँदैन यसले के गर्न खोजेको। यहाँसम्म कि
येशू प्रभुका 12 जना चेलामध्ये एकजनाले आएर अन्तिममा उहाँलाई चुम्बनबाट धोका दिन्छ। त्यसले के देखाउँछ भनेदेखि हाम्रो भलाइ गर्न चाहने मानिसहरू कतिपटक प्रेमलाई व्यक्त गर्न सक्दैनन् होला, उल्टै गाली गरे हुन सक्छ। त्यसै कारण खुला हृदयबाट आएको गाली हुन सक्छ, त्यो फाइदाजनक छ। तर शत्रुले चाहिँ तपाईँ र मलाई चुम्बन गरेर पनि खसाल्न सक्छन्। हाम्रो सम्बन्ध मानिससँग कस्तो छ, त्यसलाई 9 पदमा पनि यसरी भनेको छ, मित्रहरूको सम्बन्ध मित्रले दिएको बरु चोट राम्रो हुन्छ। 9 पदमा यसरी भन्छ, अत्तर र धूपले मनलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। मित्रले चाहे हामीलाई चोटै किन नदियोस्, त्यो हाम्रो फाइदाको लागि हुन्छ र त्यो मिठास हुन्छ। अन्तिममा गएर मित्रले दिएको चोटले हामीलाई सही बाटोमा लाएको देखेपछि जीवन साह्रै हर्षित हुन्छ। राम्रो त्यो पर्फ्युम लाउँदाखेरि जस्तो मन हर्ष हुन्छ, फुलको बगैँचामा जाँदाखेरि फुलको बास्नाले तपाईँको मेरो मन एकदमै हल्का बनाइदिन्छ, त्यस्तै किसिमले असल मित्र जीवनमा छ भने त्यस्तै प्रकारको अनुभव हुन्छ। सम्बन्धको कुरा आउँछ। त मित्र, असल मित्र खोज्नको लागि हामी गयौँ भने पाउँदैनौँ। यदि मेरो जीवनमा म असल मित्र चाहन्छु भने म आफै बन्नुपर्छ पहिला। म असल मित्र बने भनेदेखि मैले असल मित्र प्राप्त गर्नेछु। मैले अरूसँगको सम्बन्ध परमेश्वरीय अगुवाई अनुसार गर्छु भनेदेखि म त्यस्तै प्रकारका व्यक्ति बनेछु। धेरै पटक मान्छेहरू मेरो त कोही पनि साथी छैन, राम्रो कोही छैन मसँग मिल्ने भनेर भन्छन्। त्यसको मतलब हुनसक्छ तपाईँ पनि कसैसँग मिल्न सक्ने व्यक्ति नभएको कारण त्यस्तो भएको हो। यदि तपाईँको कुनै घनिष्ठ भरपर्दो मित्रहरू छैनन् भनेदेखि सायद हुनसक्छ तपाईँ आफैमा त्यो गुण छैन। त म एउटा मनपर्दो मित्रसँग सम्बन्ध राख्न चाहन्छु भने मभित्र त्यस्तो प्रकारको भावना हुनु पर्यो जसले आफ्ना मित्रको निम्ति समय र सम्पत्ति पनि दिनको लागि तयार हुनुपर्ने हुन्छ। त मित्रबाट पाइने मिठास, त्यसलाई अझ 10 पदमा राम्रोसँग यसरी भन्छ, आफ्नै मित्र र आफ्ना बुबाको मित्रलाई नत्याग, सकेसम्म सम्बन्ध नबिगार्नुहोस्। कसैसँग पनि, विशेष गरी मित्रसँग, र तपाईँको मात्र मित्र नभएर तपाईँको बुवाको मित्र, आमा बाबुको मित्रहरू, किनभने यदि उनीहरू मेरो आमा बाबुको मित्र थिए भनेदेखि अवश्य पनि मसँग उनीहरूको शुभेच्छा हुन्छ। मेरा मित्रहरूले पक्कै पनि मेरो छोराको भलाइ चाहन्छन्। त्यसकारण हाम्रो तर्फबाट हामीले कहिले पनि मित्रता तोड्नु हुँदैन, भङ्ग गर्नु हुँदैन। कसरी हुन्छ, हाम्रो पक्षबाट मित्रता टुट्नुको सट्टामा बन्नुपर्छ। बुवाको मित्रहरू थिए भनेदेखि मैले गएर अब त्यो मित्रता रिन्यू के भन्छ त्यसलाई, पुनर्स्थापना गर्ने बरु पहल चाल्नुपर्ने हुन्छ। म यो व्यक्तिको नाम उल्लेख गर्दै आएको छु। डेल कार्नेगी भन्ने अमेरिकी उद्योगपति हुनुहुन्थ्यो र उनी त्यसपछि धेरै मानिसहरूलाई मद्दत गर्नको लागि पनि अग्रसर हुनुहुन्थ्यो। डेल कार्नेगी उद्योगपति होइन, डेल कार्नेगी एक लेखक थिए र उद्योगपतिको नाम पनि डेल कार्नेगी, दुईजना उस्तै नामका छन्। अनि उनले एउटा धेरै ठुलो महत्त्वपूर्ण किताब लेखेका थिए, हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल, र सफलताको सूत्रलाई त्यो लिन्छ। जीवनमा कसरी मित्रहरू बनाउने र मानिसमा सकारात्मक प्रभाव पार्ने। अनि त्यो किताबले पनि त्यही भन्छ, इफ यु वान्ट टु बी सक्सेसफुल इन योर लाइफ यु मस्ट लर्न हाउ टु मेक फ्रेन्ड्स। जो व्यक्ति साँचो मित्र बनाउन जान्दैन त्यो वास्तवमा कहिल्यै सफल हुन सक्दैन। तब यदि बुवा बाजेको पालादेखि आएको मित्रता छ भने त्यसलाई गहिरो बनाउनुहोस्, त्यसलाई नत्याग्नुहोस्। किन भनेदेखि पढ्दै जाउँ, तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा। सकेसम्म यो हुन त अब आपद विपदको बेलामा काम लाग्ने दाजुभाइ नै हो, तर त्यहाँ एउटा कुनै यस्तो मित्र छ जो दाजुभाइ भन्दा पनि नजिक टाँसिन्छ भन्ने कुरो त हामीले पहिला हेरिसकेका छौँ। त्यही कुरो यहाँ दोहोरिन्छ, विपत्ति आइपर्दा आफ्ना दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइ भन्दा बेस हो। सम्बन्धको कुरो छ यहाँनिर, हेर्नुहोस्।
तपाईको छरछिमेकमा कस्तो सम्बन्ध छ? छिमेकी भनेको नै तपाईसँग मन मिल्ने व्यक्तिहरू, तपाईको नजिकका मानिसहरू। र यो के भन्छ तपाईँ बसेको ठाउँमा पनि बस्ने व्यक्तिहरूको पनि यहाँ कुरा आउँछ। हाम्रो घरको वरिपरि कस्ता खालका मानिसहरू छन् र उहाँहरूसँग हाम्रो सम्बन्ध कस्तो छ? टाढाको दाजुभाइ भन्दा नजिकको छिमेकी महत्त्वपूर्ण हुन्छ। त त्यो छिमेकीसँग हाम्रो यदि दुश्मनी छ भने त कामै लागेन। र प्रायःजसो नेपाली संस्कृतिमा टाढाको मान्छेसँग हाम्रो सम्बन्ध राम्रो हुन्छ, छिमेकीसँग जहिले पनि दुश्मनी हुन्छ। साँध सिमानाको कारण हुन्छ कि छोराछोरीको कारण हुन्छ कि अथवा के हुन्छ कसो हुन्छ, छिमेकीसँग जहिले पनि तन्त र मम भइरहेको हुन्छ। बोलचाल नै हुँदैन। बडो दुःख लाग्दो कुरो। त्यसै कारण सायद हामी सफल राष्ट्रमा पनि आउँदैनौँ। आफ्नो छिमेकीको कुभलो चिताउने मान्छे कहिल्यै उँभो लाग्दैन। त्यसकारण हाम्रो व्यक्तिगत जीवनमा पनि आफ्ना छरछिमेकसँग राम्रो सम्बन्ध छ भनेदेखि हामी सम्बन्धलाई ध्यान दिने मानिसहरू हौँ। 11 पददेखि त्यो कुरोलाई त्यसपछि बाउले छोरालाई दिएको अर्थ दोहोरिन्छ। हे मेरो छोरा बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या, तब मलाई हेलचक्र्याइँको व्यवहार गर्ने जोसुकैलाई पनि म जवाब दिन सक्नेछु। अर्थात् बुद्धिमानको बाउ आमालाई बडो ठुलो धाक लगाउने ठाउँ मिल्दो रहेछ यदि छोराछोरीहरू ठिक बाटोमा लागेका छन् भने। सायद हिजो अस्ति उसलाई छरछिमेकी आफन्तले हेला गरेको थियो होला। जब छोराछोरीहरू सफल बाटोमा लाग्छन् त्यसपछि उसको आवाज ठुलो हुँदो रहेछ। त्यसै कारण ए मेरो छोरा, मलाई हेला गर्नेहरूलाई पनि जवाब दिनको लागि तिमी बुद्धिमान बन। अनि त्यो बुद्धिमान बन्नको लागि उसले 12-13मा यसरी भन्छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। यो सोझो र मूर्ख एक अर्काका पर्यायवाचक शब्दहरू, इन्टरचेन्जेबल हुन सक्छ। मूर्ख भन्नु नै ज्ञानको कमी हुनु हो। सोझो पनि कतिपटक त्यो ज्ञानको कमी भएको कारण। ढुकुर जस्तै सोझो, सर्प जस्तै चनाखो भनेर प्रभुले वचन लाउनु भएको छ। यसको मतलब धूर्त बन्न भनेको होइन कि, तर सोझो हुँदाखेरि पनि बुद्धिमानी बन। आइरहेको खतरालाई देख्न सक्ने व्यक्ति बन। सर्पलाई त्यहाँ कति छिटै त्यो मान्छे देख्ने बित्तिकै भागेर जान्छ हामीलाई थाहा नै हुँदैन, कता गयो खोज्नुपर्छ। तर पनि सर्पको चिन्ह चाहिँ एउटा धूर्तको चिन्ह देखिन्छ, दुष्टाइको चिन्ह देखिन्छ र पनि चलाक छ त्यो। ढुकुर सोझो छ अनि हाम्रो कम्पाउन्डमा हिजो आज मैले देखेको छैन, यो 3 वर्षभन्दा अगाडि देख्ने एउटा ढुकुर आउँछ। त्यसको एउटा मात्रै खुट्टा छ अनि त्यो सानै थियो। 3 वर्ष अगाडि म यसरी झ्यालबाट बसेको बेलामा त्यो चर्न आयो एक दिन अनि हरेक वर्ष म त्यसलाई देखिरहेको छु। अस्ति त एउटा मैले भिडियो पनि बनाएँ। सोझो छ, त्यसलाई गुलीले हान्नेहरूले सजिलै मार्न सक्छन्। एउटै खुट्टामा छ र दुईटा खुट्टाको ढुकुर पनि सोझा हुन्छन्, थाहा हुँदैन उनीहरूलाई धेरै पटक। तरै पनि सर्प देख्दाखेरि हामी त्रासित हुन्छौँ, ढुकुर देख्दाखेरि बडो मन शान्त हुन्छ। त सोझो भन्नाले एकदमै आफ्नो जीवनमा आइलागेको खतरा कहाँबाट फाइदा हुन्छ, कहाँबाट आफूलाई उन्नति हुन्छ, त्यो कुरो थाहा नपाउनु सोझो मानिसको जीवन हो। त त्यस्तो स्थितिमा पनि हामी बुद्धिमान बन्नु पर्यो। उसले भन्छ मेरो छोरा त्यस्तो साह्रै सोझो नहुनु, आफूलाई उन्नति प्रगति हुने बाटो थाहा पाउनु र खतरा आइलागेछ भने त्यो खतरा थाहा पाउने पनि एक किसिम कस्तो हुन्छ भने तपाईँ र मेरो विवेक निर्दोष छ, हृदयमा कुनै व्यक्तिप्रति दूषित भावनाहरू छैन, परमेश्वरसँग सम्बन्ध राम्रो छ भनेदेखि हामी भित्रको त्यो एउटा के भन्छौँ इन्ट्युसन भन्ने शब्द छ अङ्ग्रेजीमा, इन्ट्युटिभली हाम्रो जीवनमा यो गर्दा ठिक त्यो गर्दा बेठिक भन्ने भावना आउँदछ। हामीले त्यसलाई तिखो बनाउनु पर्छ। कहिलेकाहीँ कसैले भन्नु पर्दैन, मनमा यो ठिक छैन, आज त्यहाँ नजा,
भन्ने आत्मा आउँछ कहिलेकाहीँ। यो काम नगर, यो व्यक्तिसँग तिमी अब सम्बन्ध नराख भन्ने त्यो मनमा कता कता अन्तस्करणमा लाग्छ। त्यसलाई भन्छौँ हामी इन्ट्युसन। पवित्र आत्माको सङ्गतिमा बस्ने मानिसलाई यो बढी अझ प्राप्त हुन्छ। त्यस्तो किसिमले बुद्धिमान बन मेरो छोरा, र जहाँबाट खतरा आइरहेछ त्यो थाहा पाउन सक। अनि त्यो मूर्खको अर्को एउटा 13मा अपरिचितको जवानी बस्नेको लुगा पनि खोस्। यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख। यहाँसम्म कि मूर्खले अब व्यभिचारका कुराहरू हुन्छन् अथवा अपरिचित मानिससँग हुने नहुने प्रकारको सम्बन्ध कसैको जवानी बसिदिन्छ भने त्यस्ता मानिसहरू नाङ्गै हुनेछन्, त्यसको लुगा समेत धरौटीमा राखिनेछ। त त्यस्तो छोराको बाउको निम्ति यो शरम हो, लाज हो, बदनाम हो भने बुद्धिमानको बाउ गर्व गर्नेछ। अर्को एउटा कुरो सम्बन्धकै कुरा, कसैले आफ्नो छिमेकीलाई एका बिहानै चर्को स्वरले आशिष दिन्छ भने त्यो त श्राप पो बन्छ भनेको चाहिँ उसले त श्राप दिएको भनी ठान्छ हुनुपर्ने हो। बिहान बिहानै तपाईँ फलाना आजको दिन तेरो भलो होस् त यस्तो होस् हो भन्यो भने यो के बौला छ, यसले आज मेरो दिन कुभलो बनायो भनेर उसलाई आपत हुन्छ। भन्न खोजेको खालि मुखबाट त्यस्तो प्रकारले बोल्नुभन्दा हृदयमा शान्ति, हृदयमा आफ्नो छिमेकी प्रति राम्रो विचार राखिस् भने त्यो राम्रो छ। मुखले गएर चिच्याएर आशिष दियो भने त्यो श्राप उसले ठान्ने छ। झगडा सम्बन्धकै कुरा गर्दाखेरि 15-16, झगडिया पत्नी वर्षाको दिनमा एकहोरो तपतपे चुहुने झरी जस्तै हो। फेरि त्यो अस्ति पनि हामीले कचकचे श्रीमतीसँग बस्नुभन्दा त घरको कौशीमा जानु, र त्यस्तै प्रकारको श्रीमतीसँग बस्नुभन्दा त उजाड स्थानमा मरुभूमिमा जानु। आज चाहिँ त्यो झरी हो। त्यसलाई बसमा राख्नु बतासलाई बसमा राख्नु बराबर हो, अथवा हातले तेल अँठ्याउनु जस्तै हो। झगडिया, रिस बढी गर्ने, जे गर्दा पनि चित्त नबुझ्ने, सम्बन्ध ठिक छैन लग्ने सक्ने बीचमा। अनि जब सम्बन्ध लोग्ने स्वास्नी बीचमा बिग्रिन्छ त्यसपछि अर्को एउटा त्योसँग मेल खाने पद माथि नै छोडेछु क्या मैले। ओके, सायद आयो भने हेरौँला तल। आफ्नो घरबाट मानिस एकदमै बेहाल भएर निस्किन्छ भने त्यो चाहिँ एउटा गुणबाट निस्केको चरा जस्तै भनेर त्यहाँ चाहिँ मैले कहाँ त्यो मेरो आँखाले देखेन। हो, त्यहाँ माफ गर्नुहोस्। आफ्नो गुणबाट भट्किएर निस्केको चरा चाहिँ आफ्नो घरबाट भट्किएर निस्केको मानिस हुन्छ। लोग्ने स्वास्नी बीचमा मिलाप भएन भने त्यो घर उराट लाग्दो हुन्छ, र कि त श्रीमतीलाई बस्न गाह्रो हुन्छ कि श्रीमानलाई बस्न गाह्रो हुन्छ। भएन भने छोराछोरी नै त्यो घरमा बस्न मन पराउँदैनन्। त्यो गुण काँडै काँडाले भरिएको हुन्छ। सम्बन्ध, तपाईँको सम्बन्ध बिग्रेको छ भने बनाउने दिन आज हो। भोलि बनाउला, पछि बनाउला भन्नुभयो भने भोलि घर भत्किन सक्छ, बिग्रिन सक्छ। र झगडा गर्नु राम्रो होइन, चाहे त्यो श्रीमती होस् चाहे श्रीमती होस्। झगडिया आत्मा निकाल्नु पर्यो। र 17 पदमा फलामले फलामलाई उदाए जस्तै एउटाले अर्को मानिसलाई उदाउँछ, र श्रीमान श्रीमती बीचमा राम्रो सम्बन्ध छ भने हामीले एक अर्कालाई बनाउँछौँ। जसरी उदाहरणको लागि मैले विवाह गरिसकेपछि ममा धेरै प्रकारका समस्याहरू थिए। म एक मानसिक रोगबाट ग्रसित भएर आएको व्यक्ति थिएँ। मलाई परिवार कसरी बनाउनु पर्ने हो त्यो थाहा थिएन। आमा बाबुको त्यो माया प्रेम त अहिलेसम्म पनि अनुभव गर्न सकेको थिएन। सम्बन्ध कायम गर्नै गाह्रो हुन्थ्यो। र पनि मेरो श्रीमतीले मलाई एउटा बगैँचामा लगाएको बिरुवालाई जसरी गोडमेल गर्न छ, पानी हाल्नुपर्छ, मलजल गर्नुपर्ने हुन्छ, मेरा बेकुबीपनमा पनि उसले सहेर मलाई एउटा सज्जन व्यक्ति बन्न धेरै मद्दत गर्यो। यीशु ख्रीष्टले जति महान काम गर्नुभएको छ त्यसपछि उहाँले बाँकी छोडेको काम चाहिँ मेरो श्रीमतीले गरेको छ। त्यो जिम्मा प्रभुले मेरो श्रीमतीलाई दिएको जस्तै लाग्छ। त एकले अर्कालाई बनाउनु पर्यो। सम्बन्ध ठिक छ भनेदेखि हामी ठिक व्यक्ति बन्द जान्छौँ। सम्बन्ध बेठिक छ भनेदेखि त्यसले हामीलाई बेठिक बाटोमा लैजान सक्छ।
अन्जीरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ र आफ्नो मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ, अथवा मेहनत गर्नेले आफ्नो मेहनतको फल खानेछ, परिश्रमको फल खानेछ। हाम्रो नेपाली उखान छ, मह काट्नेले हात चाट्छ। यदि तपाईँले राम्रोसँग मेहनत गर्नुभएको छ भने त्यसको प्रतिफल आउनेछ। 19 पद, पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मुख्य कुरो हाम्रो अनुहार बाहिर नभएर भित्र हुँदो रहेछ। हृदय जस्तो प्रकारको मेरो हृदय छ त्यस्तै प्रकारको व्यक्तित्व मेरो अनुहारमा चम्किनेछ, मानिसले चिन्नेछन्। त हृदय ठिक भएको भए जीवन ठिक हुन जान्छ। बाहिर परिवर्तन गर्नु छ भने मैले मेरो हृदय पहिला परिवर्तन गर्नु पर्यो। मृत्यु र विनाश कहिल्यै तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। यो चाहिँ एउटा अभिलाषी आँखा हो, जसलाई कहिल्यै पुग्दैन। घरमा सुन्दर श्रीमती भए पनि बाहिर त्यस्ता स्त्रीसँग ऊ आँखा लगाउन थाल्छ, त्यस्तै पुरुष स्त्री पनि हुन सक्छ। आफूसँग प्रशस्तै सम्पत्ति छ र पनि कहिल्यै पुगेको हुँदैन। यो अभिलाषी आँखा मृत्यु जस्तै यसले खाएको छ, कहिल्यै यसलाई पुग्दैन। तर सन्तुष्ट सहितको जीवन, सन्तुष्ट आँखा, निर्मल आँखा यदि हामीसँग छ भनेदेखि हाम्रो सारा शरीर उज्यालो हुनेछ भनेर प्रभुले भन्नुभएको छ। अब मूर्खलाई खलामा हालेर पिँधे पनि, त्यसलाई जाँतोमा अन्न राखेर पिँधे चाहिँ गरे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाउन सक्ने छैनस्, हट्ने छैन। मूर्खलाई सम्झाएर फाइदा छैन। त्यसै कारण मूर्खको लागि लट्ठी मात्रै एउटा उपाय हो। सजाय नपाउन्जेलसम्म त्यसले पाठ सिक्दैन, अर्थी उपदेश त्यसलाई पुग्दैन। मेरो समय सिद्धियो, तरै पनि 23 देखि अन्तिमसम्म चाहिँ तपाईँ र मेरो सम्पत्तिलाई हामीले ख्याल गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। मानिलिउँ अहिले तपाईँले कमाउँदै हुनुहुन्छ भनेदेखि अब त्यसलाई कसरी मान सम्मान गरेर इज्जतदार तरिकाले त्यसको सदुपयोग गर्ने, लगानी गर्ने ठाउँमा लगानी गर्नुपर्ने, बचाउने ठाउँमा बचाउनु पर्यो, दिने ठाउँमा दिनु पर्यो बुद्धिमानीपूर्वक। त्यसलाई यसरी भनेको छ, तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे। अब यो भेडा बगाल भन्ने बित्तिकै तपाईँहरू मेरो पेसा अब त्यति बेला सम्पत्ति भनेको नै खेती किसानी गाईबस्तु नै हुन्थे। त्यसलाई ध्यान दिनु, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि सबै पुस्ताका लागि सुरक्षित हुँदैन। यो चाहिँ राजा शक्ति। यो अब हाम्रै देशमा कयौँ वर्षसम्म राजा थिए, तर अचानक आज हाम्रो देशबाट मुकुट हटेर गयो। त्यस्तै किसिमले सम्पत्ति र शक्ति सधैँभरि हातमा हुँदैन र त्यसमा तपाईँले जोड्नुहोस् स्वास्थ्य पनि सधैँ नहुन सक्छ। त आज मेरो हातमा भएको सम्पत्ति, आज मेरो हातमा भएको शक्ति, सम्मान, स्वास्थ्य जे छ त्यसलाई राम्रोसँग ख्याल गर्नु पर्यो। 25मा जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले त्यसलाई लुगा जुटाइदिन्छन्, अथवा भेडाको ऊनबाट लुगा बनाइन्थ्यो त्यो बेलामा। आज पनि हामी ऊनको लुगा लाउँछौँ। तब भेडाहरूले त्यसलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। भनाइको मतलब आफ्नो बगालको हेरचाह तपाईँले राम्रोसँग गर्नुभयो भनेदेखि त्यसले तपाईँलाई आम्दानी दिनेछ र त्यो आम्दानीको सही प्रयोग गरेको खण्डमा 27मा बाख्रीको दुध त र तेरो परिवारलाई खाना चाहे जति पुग्नेछ र तेरा नोकर्नीहरूलाई पोषण हुनेछ, अथवा घरका आफन्त सबै परिवारको लागि प्रशस्त मात्रामा खाना लाउन हुनेछ यदि हामीले बुद्धिमानीपूर्वक आफ्नो काम, व्यवसाय, धन सम्पत्तिको ख्याल गर्यौँ भनेदेखि। म अङ्ग्रेजीमा एउटा किताब छ, यो हाम्रो हातमा आएको सम्पत्तिलाई कसरी रेखदेख गर्ने, त्यो किताबको शीर्षक छ रिचेस्ट म्यान इन बेबिलोन। बेबिलोनको सबैभन्दा धनी मानिस भनेर नाम दिएको छ। त्यो एउटा अर्थशास्त्रीले लेखेको किताब हो। यदि तपाईँ जतिजना यो फेसबुकबाट सुन्दै हुनुहुन्छ र अहिलेसम्म आफ्नो कमाउनु भएको छ तर कहिले पनि त्यो पैसाले पुगेको छैन, कमाउनु भएको छ तरै पनि भोलिको लागि अझै केही बचाउन सक्नु भएको छैन भने त्यो किताब पढ्नुहोस्। सायद त्यो नेपालीमा पनि छ जस्तो लाग्छ। त्यो विश्वमा धेरै भाषामा उल्था गरिएको छ। बेबिलोनको धनी मानिस, रिचेस्ट म्यान इन बेबिलोन, त्यसले हामीलाई सिकाउँछ सजिलो भाषामा कि कसरी हामी आफ्नो सम्पत्तिलाई सही प्रयोग गरेर आफ्नो लागि मात्र नभएर आउने छोराछोरीको लागि पनि केही कुरो छोडेर जान सक्नेछौँ। यति भन्दै आज हाम्रो हातमा भएको समय, हाम्रो हातमा भएको सम्बन्धहरू र हाम्रो हातमा भएको सम्पत्तिलाई
सही प्रयोग गरेर बुद्धिमानीपूर्वक तिनीहरूलाई चलाएको खण्डमा हाम्रो भोलि आफै ठिक हुनेछ र हाम्रो हिजो पस्तोले भरिएको हुने छैन र आजको दिन हामी आनन्दित जीवन बिताउनेछौँ। परमेश्वरको महिमा हाम्रो जीवनबाट हुनेछ। मानिसहरू हामीसँग सम्बन्ध राख्न चाहनेछन्। यति भन्दै फेसबुकबाट बिदा हुन्छु र जुममा हामी केही समय प्रार्थनामा